मोरङको उर्लाबारी नगरपालिका सात मावा खोलामा छठको पूजा हेर्न गएका एक बालकको हत्या भएको छ। झापाको दमक नगरपालिका दस आमबाडी बस्ने धनबहादुर श्रेष्ठका छोरा 14 वर्षीय दियुस श्रेष्ठको हत्या भएको मोरङ प्रहरीले जनाएको छ। दियुसलाई छुरा प्रहार गरेर हत्या गरिएको हो। छठ पर्व मनाएको हेर्न मावा खोला पुगेका दियुसमाथि आइतबार राति छुरा प्रहार भएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। दियुसको उपचारका क्रममा झापाको बिर्तामोड स्थित बीएनसी अस्पतालमा आज बिहान मृत्यु भएको प्रहरीले जनाएको छ। मृतकको धरान स्थित बीपी कोइराला स्मृति प्रतिष्ठानमा पोस्टमार्टमका लागि लगिएको र घटनामा संलग्नको खोजी भइरहेको उर्लाबारी इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक मिलन थापाले जानकारी दिनुभयो। हत्यामा संलग्नहरू फरार रहेको र उनीहरूको खोजी तीव्र पारिएको प्रहरीले जनाएको छ।